नमस्ते टु एभ्रिवान। यहाँलाई यस च्यानल सुरेन्द्र सिम्पलमा हार्दिक स्वागत छ। म सुरेन्द्र केसी यहाँहरु समक्ष आज म अनलाइन टिचिङसँग सम्बन्धित रहेर ओपन बोर्डको कसरी प्रयोग गर्ने भन्नेसँग सम्बन्धित रहेर एउटा भिडियो लिएर आएको छु। मलाई आशा छ यहाँले यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ र थप यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस भिडियो मन परेमा एउटा लाइक र कमेन्ट दिनुहोला भन्ने आशा गर्दछु। अब म यहाँहरुलाई ओपन बोर्ड के हो र यो कसरी प्रयोग गर्ने भन्नेसँग सम्बन्धित रहेर जानकारी दिन चाहन्छु। सर्वप्रथम यहाँले ओपन बोर्ड डाउनलोड गर्नुभएको छैन भने वेब ब्राउजर खोलिसकेपछि वेब ब्राउजरमा openboard.ch टाइप गर्नुपर्नेछ, जसबाट एउटा इन्टरफेस खुल्नेछ जसमा यहाँले इंग्लिश ल्याङ्ग्वेज चुज गर्दा बेटर हुनेछ। यसको तल डाउनलोड ओपन बोर्ड फर फ्री क्लिक गर्नुहोला। यसमा तीनवटा अप्सनहरु देखाउनेछन्, त्यसमध्ये बीचको अप्सन विन्डोज अप्सन बेटर हुनेछ। डाउनलोड ओपन बोर्ड फर विन्डोजमा क्लिक गर्नुभयो भने यो डाउनलोड सुरु हुनेछ र डाउनलोड भइसकेपछि यहाँहरुको डेस्कटपमा यहाँले सर्टकटको रूपमा पाउन सक्नुहुनेछ। मेरो चाहिँ पहिले नै डाउनलोड भइसकेको हुनाले मैले चाहिँ यसलाई यही रोक्दै ओपन बोर्ड खोल्दैछु। ओपन बोर्ड खोलेपछि यहाँले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा रहेका टुल्सहरुको बारेमा यहाँलाई म जानकारी गराउने छु। स्टाइलसले तलको टुलहरुलाई हाइड गर्ने शो गर्ने गर्दछ। यसले पेजलाई हाइड गर्ने शो गर्ने गर्दछ। पेज 1 मा गएर यो आइकनमा क्लिक गरेपछि पेजहरु प्लस गर्न सकिनेछ, पेजहरु हटाउन पनि सकिनेछ। त्यसैगरी अब यहाँहरुले ड्रा गर्नु पर्यो भने यी पाँचवटा कलर मध्ये कुनै एउटा कलर चुज गरेर ड्रा गर्न सक्नुहुनेछ। यसको साइजलाई यहाँहरुले सानो ठुलो कत्रोमा ड्रा गर्ने भनेर साइज त्यसैगरी कलर पनि चुज गर्न सकिनेछ। यसलाई मेट्नको लागि यहाँहरुले इरेजको मेट्नुपर्ने भागमा इरेजरले मेट्न सकिनेछ भने सबै भाग एकचोटी मेट्न माथिको इरेजरमा क्लिक गरेपछि सबै डिलिट हुनेछन्। अब केही टेक्स्ट लेख्नु पर्यो भने यहाँले ए मा गएर टेक्स्ट बटनमा गएर गर्न सकिन्छ, टाइप गर्न सकिनेछ। यसको फन्टलाई बढाउन red lights, driving at night, windowless ride, feeling alive, nothing in sight, forever in flight, follow those lines, we'll make it this time, blurry street lights, work as a guide to memories that we're making tonight, oh yeah, we'll make it tonight, yeah. I'll do anything that I feel like I wanna do, I'm living life like I got nothing left to prove, no end in sight, just always staying on the move, I'll go all night, if that's just what I gotta do. Life's too short to care about what you can't afford, memories are in what you explore, so just don't be ignored, go ask for more, go ask for more. Cause I've been living life right like I could just die any minute, going for a ride down the side, PCH country limit. सकिनेछ। लाइनको साइज भइहाल्यो, कलर भइहाल्यो। फेरि अन्डु गरेर फर्किन सकिनेछ, रिडु पनि गर्न सकिनेछ। अन्डु रिडुको दुईटै अप्सनहरु छन्। डेस्कटपमा लान सक्नुहुनेछ, फेरि फर्किन सक्नुहुनेछ। वेबमा गएर यहाँले विभिन्न वेबहरु सर्च गर्न सक्नुहुनेछ, पुनः वेबमा सर्च गर्न सकिनेछ, बोर्डमा पुनः फर्किन सक्नुहुनेछ।
डकुमेन्ट गएर यहाँले डकुमेन्टहरु इन्सर्ट गर्न, इम्पोर्ट गर्न, न्यू फोल्डर बनाउन सकिनेछ। यहाँले यो अप्सनमा गएर चाहिँ अडियो टुललाई ल्याउन सक्नुहुनेछ। त्यसैगरी मुभीलाई पनि ल्याउन सक्नुहुनेछ। When you share your creativity, you're enabling people anywhere to use it, learn from it, and be inspired by it. Take the teacher. त्यसैगरी यहाँहरुले विभिन्न पिक्चर ल्याउन सक्नुहुन्छ, एनिमेसन ल्याउन सकिनेछ। पेज नयाँ पेज खोलेर यहाँहरुले जुन एनिमेसन देख्न सक्नुहुनेछ। यसमा एप्लिकेसनमा गएर यहाँहरुले रुलर ल्याउन सक्नुहुनेछ। रुलरलाई यहाँहरुले घुमाउन सक्नुहुनेछ। यसलाई फिक्स राख्न पनि सकिनेछ। यो भाग फिक्स राखेपछि अब यहाँलाई कहाँनिर राख्नुपर्ने रुलर राखेर यहाँहरुले लाइनहरु ड्रा गर्न सक्नुहुनेछ। त्यसपछाडी लाइन ड्रा गरेपछि यहाँहरुले त्यसैगरी कम्पासको सहायताले एंगल ड्रा गर्न सक्नुहुनेछ। कम्पासलाई यहाँहरुले घटाउन बढाउन कति सेन्टिमिटरको रेडियस राख्ने हो त्यो अनुसार कम्पासलाई मुभमेन्ट गराउन सक्नुहुन्छ र कम्पास फिक्स भइसकेपछि यसलाई कहाँ राख्ने हो त्यसरी यहाँले प्रोटेक्टरको पनि प्रयोग गर्न सक्नुहुनेछ। प्रोटेक्टरलाई रोटेट गर्ने, आवश्यक ठाउँमा लगेर राख्ने, यसको साइजलाई प्रोटेक्टर साइजलाई घटाउने बढाउने पनि गर्न सकिनेछ। सेट स्क्वायरलाई पनि प्रयोग गर्न सकिनेछ। यहाँलाई सेट स्क्वायरलाई रोटेट गर्न, सेट स्क्वायरको साइज घटाउन बढाउन पनि सकिनेछ। त्यसैगरी यहाँले क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुनेछ। क्याल्कुलेटरमा 7 multiply 5 is equal to 35 यस्तै अन्य नम्बरहरु पनि यहाँले क्याल्कुलेट गर्न सक्नुहुनेछ। त्यसगरी यहाँले
क्लकको प्ले गर्न सकिनेछ। अहिलेको एक्ज्याक्ट समयमा चलिरहेको छ क्लक। यसलाई लक गर्न पनि सकिन्छ, यो क्लक मुभ हुँदैन। ग्राफको कुराहरु पनि यसबाट साउथ अमेरिका, नर्थ अमेरिका, अफ्रिका, रसिया, ओसियाना, युरेसिया विभिन्न विश्वको नक्साहरू यहाँले हेर्न सकिनेछ। यसमा स्क्रिन रेकर्ड पनि गर्न सकिनेछ। ओपन बोर्डमा गएर पोडकास्टमा जानुभयो भने अब यहाँनेरि स्क्रिन रेकर्ड यसमा क्लिक गरेपछि स्क्रिन रेकर्ड सुरु हुन्छ। यो स्क्रिन रेकर्डलाई स्टप गरिसकेपछि अटोमेटिक रूपमा चाहिँ सेभ हुने गर्दछ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो हेर्दिनु भएकोमा विशेष धन्यवाद। थप यस्तै भिडियो हेर्न लागि यस च्यानललाई एउटा लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।